कालेबुङ संरक्षण समितिको सभा गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम। Admission open for the session 2024-25. समितिका अध्यक्ष उदय कुमाईको अध्यक्षतामा सम्पन्न सभामा अधिवक्ता प्रभाकर देवान, विष्णु छेत्री, नरेन्द्र तामाङ आदिले सम्बोधन गर्दै विविध पक्ष राखेका थिए। 2011 सालमा यो संस्थाको स्थापना भएको थियो भने विगतको दिनमा पनि यसले कालेबुङको हितमा काम गरिसकेको बताइएको छ। यसैबीच यसलाई पुनः नयाँ रूप दिँदै कालेबुङको निम्ति विभिन्न रूपले कार्य गर्ने उद्देश्यले यो सभा सम्पन्न गरिएको जनाइएको छ। सभामा 80 भन्दा बढी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्ने क्रममा नरेन्द्र तामाङले यो संस्थाले नागरिक समाजको रूपमा बलियो रूपमा उभिनुपर्ने बताएका छन्। पोलिसीहरू छ जुन चाहिँ काम भइरहेको छ, त्यसको लागि डर आवाज निकालेर त्यो पोलिसीहरू ठिक छैन र यो ठिक हुनुपर्छ भन्ने एउटा त्यस्तो कुनै संस्था पनि छैन अनि त्यो संस्था गर्नु पनि सजिलो कुरा पनि छैन र त्यो चाहिँ अब हामी जस्तो सबै सचेतहरू त्यो आफ्नो संस्थादेखि माथि उठेर एउटा यस्तो एपेक्स बडी हुनुपर्छ जसले चाहिँ एउटा प्रेसर ग्रुपको रूपमा काम गर्नुपर्छ र कोही मान्छे नराम्रो छ, कोही पार्टी नराम्रो छ है, कोही ठिक छैन भन्नुलाई होइन, तर उनीहरूलाई पनि गाइडेन्स चाहिन्छ नि त, उनीहरूलाई पनि सही दिशानिर्देश चाहिन्छ पूर्वाग्रह बिना होइन, कुनै पर्सनल पूर्वाग्रह नराखिकन उनीहरूलाई पनि गाइड चाहिन्छ, उनीहरूलाई पनि सठिक प्रेसर दिनुपर्छ भन्ने सोच राखेर चाहिँ एउटा यस्तो समूह हुनुपर्छ हाम्रो समाजमा जसले चाहिँ ती नियम बनाउनेहरू जो अथोरिटीमा बसेका छन् उनीहरूलाई प्रेसर दिनुपर्छ भन्ने सोच चाहिँ हाम्रो हो। किनभने हामीले धेरै काम गर्दै आयौँ है, सामाजिक संस्थाको थ्रुबाट धेरै काम गर्दै आयौँ, तर काम गर्दै गर्दै जाँदा चाहिँ के अनुभव गऱ्यो भने नि जसमा लास्टमा गएर चाहिँ अथोरिटी नै फुल एन्ड फाइनल चाहिँ हुने रहेछ। हामीले जति नै प्रयास गरे पनि जो अथोरिटीमा बस्छन् उनीहरूको विचार, उनीहरूले सोच आएन उनीहरूकोमा भनेदेखि र उनीहरूले हामीमाथि पूर्वाग्रह राख्न थाल्यो, उनीहरूले इनसेक्युर फिल गर्नु थाल्यो भनेदेखि हाम्रो राम्रो काम पनि त्यसले जग्गा नै पाउँदैन रहेछ। एउटा इक्जाम्पल तपाईँले प्लास्टिककै हेर्नुहोस् न, पोलिथिन ब्यान गर्नुलाई हामीले कति प्रयास गऱ्यौँ तर अथोरिटीले त्यसलाई सिरियसली नलिएपछि अथवा उनीहरूले हामीलाई ढाड फर्काइदिएपछि चाहिँ हामी जति नै गरे पनि केही नहुँदो रहेछ र हामीले यो कुरा महसुस गरेपछि अब अथोरिटीलाई नै हामीले चाहिँ झकझगाउनु पर्ने रहेछ र एउटा प्रेसर ग्रुप हामी हुनुपर्ने रहेछ, कुनै पूर्वाग्रह बिना, कुनै व्यक्तिगत एजेन्डा बिना चाहिँ यो काम गर्नुलाई जरुरी हुन्छ भन्ने हामीलाई लागेर चाहिँ केही गरौँ भन्ने हाम्रो सोच भयो। अब केही सचिव सोनाम टिभुटियाले सञ्चालन गरेको सभामा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले हाल देखा परेको अवस्थाबारे चिन्ता व्यक्त गर्दै नागरिक समाज सशक्त हुनुपर्ने आह्वान गरेका छन्। बनिँदैछ यो कार्यक्रम जुन चाहिँ संस्था, त्यो संस्था चाहिँ एकदमै बलियो होस्, राम्रो होस्, जसले गर्दा चाहिँ सबै सबैको सबै क्षेत्रको उत्थान होस् भन्ने हामीलाई लागेको छ अनि सही समय पनि हो भन्ने चाहिँ हामीलाई लागेको छ। यो सही समय हो किनभने समयभन्दा अघि पनि केही हुँदैन, समयभन्दा पछाडि पनि हुँदैन, समय आएको हुनुपर्छ, जुन समय चाहिँ अब आएको छ भन्ने महसुस हामीलाई लागेको छ। यसरी नै कृषक कल्याण संगठनका विष्णु छेत्रीले कोइरी खनन लगायत विभिन्न विषय उठान गरेका छन्। एउटै नै छ कि एउटा गोर्खाहरूलाई स्पेसली भारतमा गोर्खाहरूको एउटा संक्रमण सुरु भएको छ, सँगसँगै आउँदो दिनमा कतिपय अवसरहरू पनि निर्माण हुने त्यो सङ्केतहरू पनि देखा परेको छ। तर कुरा चाहिँ के छ भन्दाखेरि विगत 5 वर्षमा मेनिफेस्टोमा लेखेर हामी सुतेर नै बसेको जस्तो यसपालि पनि सुतेर बस्छ। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि राजनैतिक हाम्रो हाल देखा परेको टिस्टा र राष्ट्रिय राजमार्गको अवस्था, कालेबुङको विभिन्न समस्या, फर्जी टेट परीक्षा आदि विभिन्न विषय वक्ताहरूले
राखेका थिए। टिस्टाको दीर्घकालीन समस्या समाधान विषय संरक्षण समितिले आवश्यक परेको खण्डमा मुख्यमन्त्रीसँग पनि भेट गर्ने सचिव सोनामटी भुटियाले बताएका छन्। अर्कोतिर विभिन्न योजनाको कामलाई पनि नजर राखिने बताउँदै अध्यक्ष उदय कुमाईले समस्या समाधानको निम्ति एकजुट भएर आवाज बनेर काम गर्ने बताएका छन्। कालेबुङ संरक्षण समितिको आज यतिका वर्षपछि यो आमसभा सम्पन्न भयो। उद्देश्य के रह्यो यतिका वर्षपछि फेरि यो संरक्षण समितिलाई अघि ल्याउनु है, किन सभा गर्न औचित्य रह्यो त, यो बारे अलिक बताइदिनुहोस् के हो? यसमा यस्तो छ, भयोलाई हामीले जनाउनु पर्छ, जनतालाई पनि जनाउनु पर्ने हामी देख्छौँ। हामीले जुन चाहिँ यो कालिम्पोङ संरक्षण समिति त्यस बेला जुन चाहिँ समाजमा राजनीतिक पार्टीको उथुल पुथुल भएको बेलामा हामी एकत्रित भएर कालिम्पोङलाई चाहिँ कसरी संरक्षण गर्नुपर्ने कुरा लिएर हाम्रो जिडिएसमा यो भएको थियो। यो जिडिएसको तर्फबाट गोर्खा दुःख निवारक सम्मेलनको मार्फत नै यो कालिम्पोङ संरक्षण समितिको चाहिँ गठन भएको हो। यसमा गोर्खा दुःख निवारक सम्मेलन त्यत्तिकै इन्भल्भ छ जतिको कालिम्पोङ संरक्षण अहिले आफ्नै सम्पन्न छ। र यसले के गर्दा भन्दाखेरि अब कालिम्पोङमा हामीले खालि के गर्यौँ भनेदेखि खालि हामीले प्रशासन राज्य केन्द्र सरकारलाई मात्रै हेर्ने भयो, संस्था सामाजिक काम गर्नुको लागि समाज नै अघि आउनुपर्छ भन्ने हामीलाई एउटा आयो विचार आयो। हाम्रो साथीहरूले कुरा राखे किनभने गोर्खा दुःख निवारक सम्मेलन 1933 सालमा स्थापित भएको हो र यसले गर्दाखेरि चाहिँ हामीले यो कालिम्पोङ संरक्षण समिति जब संरक्षण गर्नुपर्छ भन्दा त्यति बेलाको जल्लो बल्लो समस्या के थियो भन्दाखेरि अहिले पनि छ पानीको समस्या हुँदाखेरि यही संस्था र गोर्खा दुःख निवारक सम्मेलन मिलेर 2011 हामीले 7 थुपचुप भनौँ कि हामी नेउरासम्म पुगेर बाटो हेर्दै हेर्दै हामी आएका छौँ। त्यति बेला पनि हामीले भनेका छौँ कि पानीको अभाव छैन, पानी प्रशस्त चल्दैछ, तर त्यही हो लिकेज अहिले जस्तै दिल्लीमा देखाउँदैछ नि पानीको हाका, तर लिकेज भएर देखाएको त्यो छ। त्यही हिसाबले 12 छ के अरे पाइपमा 6 पाइप हालेर लगेको छ, त्यसरी हामीले त्यो पनि देखायौँ। तर अघि हामीले यही छ संस्थाले मात्रै गर्नु नहुँदोस् हुँदैन रहेछ, र संस्थासँग र जो राजनीति प्रशासन पनि आएर कन्धेमा कन्धे हात मिलाएर अघि बढ्नुपर्ने रहेछ। जबसम्म प्रशासनलाई प्रेसर आउँदैन, प्रशासनलाई चेपमा पर्दैन, त्यो नहुँदैसम्म चाहिँ हामीले कुनै काम चाहिँ फतेह गर्न सक्छौँ जस्तो लाग्दैन। र आज यो जुन चाहिँ हामीले मेन उद्देश्य चाहिँ के छ भने समग्र जति पनि कालिम्पोङका सामाजिक संस्थाहरू छन् उहाँलाई एकत्रित गरेर हामीले एउटा आवाज बुलन्द बनाउँ। कुनै पनि काम यसलाई कसैलाई दोषाउनु छैन, कुनै पार्टीलाई हामीले गाली गर्नु छैन, कसैलाई हामीले उसको अघि पछि हिँड्नु पनि छैन। खालि जुन काम राम्रो गर्दैछ त्यसलाई हामी सर्वासी छौँ, तर जुन काम भएको छैन त्यसमा हामीले आवाज उठाउनु पर्छ, जनतालाई बुझाउनु पर्छ। एउटा साधारण इक्जाम्पल म दिन्छु तपाईँहरूलाई, अहिले जुन चाहिँ हामी यो घर घरमा जल भन्ने होला होइन, जुन चाहिँ 200 आएर गाउँ गाउँमा देखाउँदैछ, तपाईँहरूले देखिरहनु भएको छ त्यसको अवस्था कस्तो छ, बाँसको खुट्टीमा हाँगामा अराएर प्लास्टिकको पाइप लगाएछ। अन्त बोल्ने को बोल्ने, एक दुईजनाले बोल्दैछन्, हाम्रो च्यानलका भाइहरूले पनि यसमा हामीलाई देखाएर त हामीले चाल पायौँ, तर उनीहरूलाई पनि त सपोर्ट गर्नु पऱ्यो। र यो सपोर्टको लागि हाम्रो आवाज बुलन्द गर्नुले चाहिँ भिन्न भिन्नै समाजको नभएर गोटे नभएर हजुर मैले भनेको चाहिँ अब यतिका वर्षपछि फेरि बौरी उठेको कालिम्पोङ संरक्षण समितिको मूल टेक चाहिँ अब मूल जुन काम चाहिँ के छ, कुन काम देखेर चाहिँ के गर्नुपर्ने अब भाइ राम्रो क्वेसन गर्नुभयो। अहिले हालमा देख्नुहुँदैछ त टिस्टाको हालत के छ, विचलित भएर बसेको छ, के हुनुपर्ने हामी त्यसमा अघि बढ्छौँ, हामी त्यहाँ हात हाल्छौँ। नेसनल हाइवे भन्छ, नेसनल हाइवेमा हाम्रो अवस्था कस्तो छ तपाईँले देखिरहनु भयो, तपाईँ त खुद कार गएर हेर्नु भएको छ होइन। अब त्यहाँ जुन चाहिँ टिस्टाको पीडितहरू छन् उनीहरूको समाधान भएको छ, यो त जनताले बुझ्नुपर्ने कुरो। तर यो चाहिँ हामी एउटा दुइटाले अलग अलग भएर नउठौँ र समग्रमा आज हाम्रो 83 संस्थाहरू त्यसमा व्यक्तिगत पनि आएका छन्,
बेसी जस्तोमा संस्थागत भएर आएर उहाँले समस्तले समस्त सबैले नै नै हामी गोर्खा के अरे कालिम्पोङ संरक्षण समितिमा जुन चाहिँ कार्यक्रम हुन्छ हामी त्यसमा समर्पित छौँ भन्ने छ। तपाईँले सोध्नुभयो मेन अहिले के छ, म त भन्दैछु मेन हाम्रो के छ भने जुन चाहिँ पीडित छन् टिस्टामा यति दुःख लाग्नेछ, मन कटकट खानेछ, त्यो मान्छेमा सबै हाम्रो भाइ हाम्रो जति पनि कालिम्पोङ जनताहरूमा त्यो पीडा छ, तर बोल्ने एउटा आवाज ठुलो आवाज नभएकोले गर्दाखेरि हामीले योलाई चाहिँ समग्रमा चाहिँ कालिम्पोङ संरक्षण समिति बनाएर यो कुरामा जस्तै ट्राफिक नसन राखेँ अघि मैले भने अघि ट्राफिकको विषय लिएर यो पानीको विषय लिएर यो सबै नै एक एकवटा गरेर हामी लिनेछौँ। संरक्षण समिति अघि मैले भनिहालेँ यो जतिवटा हामीले स्थापित गरेको थियौँ 2011 त्यति बेला महकुमा थियो कालिम्पोङ, अब अहिले त डिस्ट्रिक्ट भएको छ, अहिले त धेरै पावर आइसक्यो। तर धेरै अघि वक्ताहरूले भने त्यो पावर चाहिँ अहिले के छ कसो छ थाहा पर्छ, र हामी पनि अब त्यसलाई खोज खबर गरिरहन तपाईँले राखेको जस्तो यो पछि आउने बाढ पीडितलाई यो वर्ष बाढ आयो फेरि स्थापित गर्यो फेरि अर्को वर्ष त बाढ आउने नै हो, र त्यो त्यसलाई चाहिँ चिरकालको एउटा समस्या समाधानको निम्ति चाहिँ हामी जुन चाहिँ रेस्पेक्टिभ डिपार्टमेन्ट छ रेस्पेक्टिभ गभर्मेन्ट हामी चाह्यौँ भने हामी मुख्यमन्त्रीसँग पनि हामी गएर कलकत्तामै गएर हामी भेट्नेछौँ र यो समस्या समाधान चाहिँ चिरकालको लागि एकदम समाधान होस् भन्ने चाहिँ हामी चाहन्छौँ। किनभने यो आज यसले गर्यो त्यो गर्यो उसले पछि यस्तो गर्यो भन्ने चाहिँ कुरो चाहिँ नहोस्, किनभने उहाँहरू बाढ पीडित भन्ने शब्द नै कति हामीले सुन्दै नराम्रो लाग्छ, र उहाँहरूलाई चाहिँ आश्वासन हामी त ठुलो आश्वासन हामी दिन सक्दैनौँ, तर हामी हाम्रो कार्यमा चाहिँ युद्ध स्तरमा हामी अघि बढ्नेछौँ भन्ने हामी यहाँबाट राख्छौँ। यहाँ चाहिँ आजको मेन विशेष सभामा चाहिँ प्रायः जति पनि संस्थाका प्रतिनिधिहरू आउनुभएका थिए उहाँहरूले आफ्नो यो काम राम्रो छ, कालिम्पोङ संरक्षण भन्ने नै शब्द राम्रो हो र हाम्रो पूर्ण सहमत छ भन्ने उहाँहरूले भनेछ, र त्यति आश्वासन पाएपछि त हामी निर्धक्क हामी अघि बढ्न सक्छौँ। र यो जति पनि हामीले काम गर्दै आएको अब हामीले 2011 जुन चाहिँ काम गर्दै आएको अघि यहाँ सभापतिले पनि भन्नुभयो पानी ट्राफिक इलेक्ट्रिसिटीमा के हो त्यति बेला यो के अरे रेगुलेटेड मार्केट एलपिजी ग्यासको त्यति बेला केवाइसीको लिएर कस्तो झमेला भएको थियो त्यो पनि हामीले समाधान गऱ्यौँ, र यो सबै कुरोहरू अब फेरि विशेष गरेर मोटर स्ट्यान्ड जामको समस्या तपाईँलाई थाहा छ र यो जामलाई कसरी समाधान गर्ने यसलाई पनि हामी राख्नेछौँ, र गडको हाम्रो आशीर्वाद रहोस् भगवान्को आशीर्वाद रहोस् र हाम्रो जति पनि सङ्घ संस्थाहरूको आश्वासन आएछ सहयोग छ उहाँहरूको त्यो आश्वासन र सहयोगले हामी अघि निश्चय नै अघि बढ्नेछौँ भन्ने हामी थ्याङ्क यू।